नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूमाझ कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत पर्ने कविता खण्डमा रहेको सन्ध्या कविता लिएर आएको छु। म यस भिडियो मार्फत तपाईहरूलाई कवि लक्ष्मीप्रसाद देवकोटाको काव्य प्रवृत्ति र सन्ध्या कविताको तत्त्वगत आधारमा विश्लेषण गर्नेछु। भिडियो नछुटाई अन्तिमसम्म हेर्नुहोला, जसले तपाईलाई पाठमा रहेको अभ्यासहरू गर्नको लागि र कविताको भाव बुझ्नको लागि सहयोग गर्दछ। यस्तै उपयोगी शैक्षिक भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब तथा भिडियो लाइक पनि गर्नुहोस्। अब कवि लक्ष्मीप्रसाद देवकोटाको काव्य प्रवृत्तितर्फ लागौं। काव्य प्रवृत्ति। लक्ष्मीप्रसाद देवकोटाका काव्य प्रवृत्ति। पाश्चात्य साहित्यमा देखा परेका स्वच्छन्दतावादी धारालाई नेपाली साहित्यमा भित्र्याई त्यसैको चौतर्फी विकासका लागि आफ्नो सम्पूर्ण काव्यिक जीवन अर्पण गर्ने उल्लेख्य प्रतिभाका रूपमा देवकोटालाई चिन्न सकिन्छ। त्यसैले देवकोटा स्वच्छन्दतावादका प्रवर्तक, सम्वर्धक, विस्तारक र यस धारामा कलम चलाउने कविहरूको प्रतिनिधित्व गर्ने केन्द्रीय प्रतिभा हुन्। उनका कवितामा तीव्र संवेदनशीलता तथा उच्चतर कल्पनाशीलता रहेको देखिन्छ। अत्याधिक मात्रामा रहेको सृजनशीलतालाई व्यक्त गर्ने क्रममा द्रुततर आशु लेखनलाई देवकोटा आत्मसात गर्दछन्। देवकोटाका कवितामा हार्दिक पक्षको अभिव्यक्ति वा आत्मपरक अभिव्यक्ति अत्याधिक मात्रामा पाइन्छ भने वस्तुताको मात्रा ज्यादै नै न्यून रहेको छ। प्रकृति, जीवन जगत, राष्ट्रराग, नेपालीपन, सामाजिक सुधारको चाहना, विश्वबोध, रहस्यवाद, स्वतन्त्रता र समानताका आवाजहरू, ईश्वरीय चेतना आदि व्यापक सन्दर्भलाई उनका कवितामा प्रस्तुत गरिएको छ। उनका कवितामा प्रकृति, ईश्वर र मानवको त्रिकोणात्मक सम्बन्ध स्थापित गरिएको हुन्छ। समाजमा हुने गरेका अन्याय, अत्याचार, शोषण, विकृति, विसङ्गति, असमानताका विरुद्ध आफ्नो आवाजलाई बुलन्द पार्ने देवकोटा स्वच्छन्दतावादी प्रगतिवादी कवि हुन्। उनका कवितामा एकातिर विश्वबन्धुत्वको अभिव्यक्ति पाइन्छ भने अर्कातिर समतामूलक समाज निर्माण गर्ने क्रान्तिकारी विद्रोही स्वरको अभिव्यक्ति पाइन्छ। देवकोटा प्रकृति प्रेमी कवि हुन्। उनका कवितामा प्रकृतिका सौम्य र उग्र दुवै रूपको चित्रण पाइन्छ। स्वच्छन्दतावादी अभिव्यक्ति दिने क्रममा स्वच्छन्द किसिमको भाषा शैलीलाई देवकोटा अङ्गीकार गर्दछन्। त्यसैले उनको लेखनमा परिष्कारको अभाव नै देखिन्छ। उनले वर्णमात्रिक, मात्रिक, बाणिक र गद्य सबै लयमा कविता सिर्जना गरेका छन्। सबै लय ढाँचाबाट साङ्गीतिक झन्कार उत्पन्न गर्न उनी सफल भएका छन्। प्रकृति, समाज, पुराण, इतिहास आदि अनेक क्षेत्रका बिम्ब, अलङ्कार र प्रतीकको प्रयोग गरी भावोत्कर्ष गर्ने कार्य देवकोटाले गरेका छन्। सहज स्वतस्फूर्त भाषिक कलाका सहायताले उच्च गम्भीर भावको उपस्थापन लयात्मक साङ्गीतिक भाषाका माध्यमले गर्ने भएकोले देवकोटा निकै लोकप्रिय कवि बन्न पुगेका छन्। स्वच्छन्दतावादी धारालाई नेपाली साहित्यमा भित्र्याएर त्यसैको सेरोफेरोमा कविता कृतिको सिर्जना गरी यस धाराको सम्वर्धन र विकास देवकोटाले नै गरेका हुनाले उनको महत्त्वपूर्ण योगदान ठहरिन पुग्दछ। मुक्तकदेखि महाकाव्यसम्मका काव्य कृति रचना गरी गुणात्मक र परिमाणात्मक दृष्टिले उच्च स्थानमा रहनु कवि देवकोटाको अर्को कवितात्मक योगदान हो। कवि लक्ष्मीप्रसाद देवकोटाका कवितात्मक प्रवृत्तिहरूलाई बुदागत रूपमा यसरी पनि प्रस्तुत गर्न सकिन्छ। स्वच्छन्दतावादी धाराका आरम्भकर्ता, प्रेरक र उन्नायक। स्वच्छन्दतावादी प्रगतिवादी चिन्तनको उपयोग। सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक, प्राकृतिक, धार्मिक, सांस्कृतिक आदि विषयको उपयोग। सहजता, स्वतस्फूर्तता, विराट कल्पनाशीलता, द्रुततर आशु लेखनको उपयोग। प्राकृतिक जीवनका पक्षपाती प्रकृतिलाई मानव सभ्यताको खानीका रूपमा प्रस्तुत।
मानवताका पुजारी र प्रकृति प्रेमी। नेपाली कवितामा प्रचलित सबै लयको प्रयोग। प्राचीन पुराकथात्मक समसामयिक तथा नवीन बिम्ब प्रतीकको अद्भुत समायोजन। सरल सहज स्वाभाविक भाषा शैलीको प्रयोग। सन्ध्या कविताको विश्लेषण। लक्ष्मी प्रसाद देवकोटाको सन्ध्या कविता लक्ष्मी कविता सङ्ग्रहमा सङ्कलित कविता हो। यस कवितामा सन्ध्याकालीन दृश्यलाई देवकोटाले सौन्दर्यकी रानीका रूपमा प्रस्तुत गरेका छन्। प्रकृतिको मानवीकरण गरिएको प्रस्तुत कविता देवकोटाको प्रकृतिपरक कविता हो। विषयवस्तु र विचार। विवेच्य सन्ध्या कवितामा लक्ष्मी प्रसाद देवकोटाले आँखी झ्यालबाट देखिने सन्ध्याकालीन परिवेशको वर्णन गरेका छन्। कविले सन्ध्यालाई आदिकालीन परी, युगलाई गल्ली, समयलाई सडक र मानवलाई अस्ताचलको यात्री र सौन्दर्यको खोजी गरिरहेको दर्शकका रूपमा चित्रण गर्दै सन्ध्याको मानवीकरण गरेका छन्। कवि देवकोटाले गवाच अर्थात् आँखी झ्यालबाट देखिने सन्ध्यालाई अनुपम बदन वा शरीर भएकी सौन्दर्यकी रानीका रूपमा चित्रण गर्दै टुक्रा टुक्रा गाँसेर सुन्दर आकार बनेकी सन्ध्याले मानव हृदयलाई अचम्मित पार्ने कुरालाई अभिव्यक्त गरेका छन्। सन्ध्यालाई मानवीकरण गर्दै कविले आदि युगकी राजाकी दासी, प्रेम प्यासी, धपक्क बलेकी, अमर बयसी, स्वर्गकी दरबारमा रहेकी, सम्झनाभन्दा पुरानी सौन्दर्यकी रानीका रूपमा चित्रण गरेका छन्। कवितामा यसरी वर्णन गरिएको छ। आदि युगकी राजदासी, धप्प बल्दी एकलासी, अमर बयसी, प्रेम प्यासी, बुट्टिएका बारमाती, स्वर्गको दरबारमा, बसन्त अन्तपुरमा आज श्रृङ्गारमा। बुट्टिएका बारमाती, स्वर्गको दरबारमा, बसन्त अन्तपुरमा आज श्रृङ्गारमा। प्रस्तुत सन्ध्या कवितामा देवकोटाले गाजल बुट्टाले सजिएकी, कालो केश भएकी प्रेम सुन्दरी सन्ध्याले मानवको हृदय जित्ने कुरा प्रकट गर्दै भाल वा निधारमा लगाएको टीकालाई वसन्त ऋतुको सूर्यतुल्य ठानेका छन् र सन्ध्यालाई अर्धलज्जिता नारी तथा सङ्गीतकी आत्मा ठानेका छन्। यस कवितामा सन्ध्याले ऐनाको अगाडि उभिएर थोरै झुकेर निधारमा चहकिलो टीका लगाएको, थोरै पानीले पुछेको, टीकामा प्रेमीलाई आकर्षण गर्न सक्ने क्षमता रहेको सन्दर्भलाई देखाउँदै देवकोटाले सन्ध्याको क्रियाकलापलाई सङ्गीतको सृजना प्रक्रियासँग दाँजेका छन्। प्रस्तुत सन्ध्या कवितामा हिमालमा देखिने बाफलाई सन्ध्या रूपी सुन्दरीको च्यादर तथा झिसमिसेको तुवालोलाई सन्ध्याको केससँग दाँजिएको छ र अमरावतीको बगैँचामा प्रियतम राजा चन्द्रलाई पर्खन सन्ध्यालाई आग्रह गरिएको छ। यसमा देवकोटाले आदिकालीन परीका रूपमा रहेकी सन्ध्यालाई चन्द्र रूपी राजा वा अमर युवकले प्यार गर्ने कुरा अभिव्यक्ति गर्दै सन्ध्याकालीन प्रकृति मानवका लागि सुन्दर लाग्ने भावलाई प्रकट गरेका छन्। सन्ध्यालाई प्रतीक बनाएर नारी पात्रको वर्णन र नारीलाई सन्ध्यासँग तुलना गरिएको यस कवितामा सन्ध्यालाई प्यार गर्ने युवक अमर र कीर्तिशाली हुने कुरा उल्लेख गरिएको छ। देवकोटाले कवितामा यसरी वर्णन गरिएका छन्। आदिकालीन ए परी प्यार तिम्रो गर्छ, जसको सम्झनाको लाल अभिसार। त्यो अमर सदा युवक औ कीर्तिशाली, त्यो अनिर्वचनीय शौकीन, राजामा मेरो नमस्कार। त्यो अनिर्वचनीय शौकीन, राजामा मेरो नमस्कार। प्रस्तुत सन्ध्या कवितामा देवकोटाले सन्ध्या रूपी अप्सरा मुस्कानसहित स्वर्गबाट धरतीमा आएपछि जीवन जगत सौन्दर्यमय बन्ने र सन्ध्याको सौन्दर्यको प्रभावले मानव जातिको हृदय आह्लादित हुने कुरालाई प्रकट गरिएको छ। यसमा सौन्दर्यकी प्रतीकका रूपमा रहेकी सन्ध्यालाई मानवीय व्यक्तित्वका रूपमा चित्रण गरी
देवकोटाले मानव र प्रकृति बीचको सम्बन्ध एवं प्रकृतिकै सौन्दर्यमा मानव जाति रमाउने प्राकृतिक सत्यलाई उद्घाटन गरेका छन्। यस कवितामा देवकोटाले सन्ध्या सौन्दर्यलाई मानवीकरण गरी प्रकृतिप्रतिको आकर्षण र सौन्दर्य नै मानव सभ्यताको मूल आधार भएको कुरालाई अभिव्यक्त गरेका छन्। यस कवितामा स्वर्गबाट ओर्लेकी अप्सरारूपी सन्ध्याले चारैतिर सौन्दर्य उत्पादन गरेको र त्यही सौन्दर्यको पोषणले मानिसको उत्थान भएको तथा प्रकृति माताको काखको यही अलौकिक सौन्दर्यभित्र जीवनको मूल्य फेला पर्ने स्वच्छन्दतावादी भाव प्रकट भएको छ। लय, विधान र अलङ्कार। प्रस्तुत सन्ध्या कविता गद्य कवितात्मक मुक्त लयमा रचना गरिएको छ। मुक्त लयको प्रयोग भए पनि सम तथा विषम पंक्तिका बीचमा पाइने अनुप्रासिक आयोजनाले कविता सुन्दर बनेको छ। कवितामा वर्णहरूको आवृत्ति र पुनरावृत्तिका कारण अन्तर्लयको सृजना भई लयात्मक बनेको छ। यस कवितामा कवि देवकोटाले अनुप्रासको समुचित विन्यास गरेका छन्। यस कवितामा सन्ध्याको अनुपम सौन्दर्यसँग सम्बन्धित विषयको चयन गरिएकोले अतिशयोक्ति, रूपक, उपमा जस्ता शब्द अलङ्कारको प्रयोग पाइन्छ। हिमालले बाफले बुनेको पातलो झमक्क झर्दो झिसमिसको त्यो तुवालो। हिमालले बाफले बनेको पातलो झमक्क झर्दो झिसमिसको त्यो तुवालो। थोरै सितारे चादर उचाल, आधी जुरामाथि डाल। थोरै सितारे चादर उचाल, आधी जुरामाथि डाल। कालो तिम्रो केश छ। यहाँ सन्ध्याका बेलामा देखिएको रमणीय अवस्थालाई सितारे चादर भनी आरोप गरिएकाले रूपक अलङ्कार रहेको छ। यस कवितामा सन्ध्यालाई नारी सौन्दर्यसँग सम्बन्धित बनाएर गरिएको वर्णनमा रतिभावको आभास रहेको छ। यस्तै कवितामा विषयको प्रस्तुति अनौठो वा रोचक रहेकाले यहाँ पाठकले अद्भुत रसको अनुभूति गर्न सक्दछन्। हस्त विद्यार्थी भाइ बहिनीहरू, यो त भयो सन्ध्या कविताको भावात्मक विश्लेषण। साथसाथै अन्य यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्कार, धन्यवाद।